धनकुटा सहित पूर्वी पहाडका चार जिल्लालाई सेवा दिने उद्देश्यले यातायात व्यवस्था सेवा कार्यालय स्थापना भएको चार महिना बितिसकेको छ। तर आन्तरिक व्यवस्थापन र पूर्वाधारको अभावमा कार्यालयले प्रभावकारी रूपमा कुनै सेवा सुविधा दिन सकिरहेको छैन। धनकुटाबाट ईश्वर थापाले तयार पारेको एक रिपोर्ट। प्रदेश राजधानीको माग राख्दै लामो समयसम्म आन्दोलन चलिरहेका बेला धनकुटाको आन्दोलन मत्थर पार्न गत वैशाखमा प्रदेश सरकारले धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्यो। कार्यालय स्थापना गर्न धनकुटा आएका मुख्यमन्त्री शेरधन राईले आवश्यक पूर्वाधार र कर्मचारीको व्यवस्था गरेर यातायातको सबै प्रकारका सेवा धनकुटा कार्यालयबाट नै उपलब्ध गराउने वचनबद्धता समेत गरेका थिए। धनकुटा सहित कोशी पहाडका भोजपुर, सङ्खुवासोबा र तेह्रथुमका सर्वसाधारण समेत यो निर्णयले उत्साहित थिए। तर कार्यालय स्थापना भएको चार महिना बित्दा समेत कार्यालयले प्रभावकारी सेवा प्रवाह गर्न सकेको छैन। साना साना कामको लागि पनि यातायात कार्यालय इटहरी नै धाउनु पर्ने बाध्यताको अन्त्य नभएको स्थानीय दिनेश राई गुनासो गर्छन्। यातायात कार्यालय खुल्दाखेरि उत्साह थियो, जोस थियो, अब धनकुटामा पनि एउटा यातायात कार्यालय बस्ने भयो, केही झलफल हुने भयो भन्ने आश गरेका थियौँ हामीले। तर वास्तवमा त्यो आशैमा सीमित भइरहेको छ। र अर्को कुरा चाहिँ तपाईँको आदि काम मात्रै भएको कारणले यहाँ मान्छेहरू नआएका हुन्। आदि काम यहाँ हुन्छ र आदि काम गरेर चाहिँ फेरि इटरी नै पुग्नुपर्ने अवस्था भएकोले पनि यहाँ अहिले चाहिँ यो कामहरू भएको छैन। अब धनकुटे जनतालाई माछा भ्याकुता बनाएको चाहिँ कार्यालय स्थापना हुँदा सवारी दर्ता नवीकरण, रुट परमिट र सवारी कर असुली, सवारी साधनको जाँच पास लगायतको अधिकार दिएको थियो। यस्तै भदौको पहिलो हप्ता सवारी चालक अनुमति पत्र नवीकरण, यातायात सेवाको नाम पञ्जीकरण, सवारी दर्ता लगायत छ प्रकारका अधिकार थप गरेको थियो। अधिकार थप गरे पूर्वाधार अभाव, अफिस कोर तथा सफ्टवेयर उपलब्ध नहुँदा सेवा प्रवाह गर्न नसकिएको यातायात व्यवस्था सेवा कार्यालय धनकुटाका प्रमुख ईश्वर थापा बताउनुहुन्छ। सर्वप्रथम चाहिँ हाम्रो यो सेवामा पहिलो भनेको नयाँ सवारी दर्ता आएको छ। दर्ता गर्नलाई हामीलाई चाहिँ पहिले दर्ताको लागि कोड चाहिन्छ। त्यो कोड चाहिँ हामीसँग उपलब्ध भइसकेको छैन। त्यो कोड नभएपछि हाम्रो सवारी दर्ता भएन, दर्ता नभएपछि नामसारी नहुने भयो, नामसारी नभए त हराउँदा प्रतिलिपि पनि नहुने भयो, यो काम नहुने भयो एउटा। त्यसपछि यो अनुमति पत्रको नवीकरण गर्ने कुरो छ। अनुमति पत्रको लागि इडिएल भिआरएस भन्ने सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर जडान चाहिँ विभागबाट आएर गर्नुपर्ने भएकोले त्यो अहिले सम्भव छैन। हामीले केही समयपछि केही साताभित्र सुरु गर्छौँ होला सायद। हाम्रो कार्यालय सञ्चालनको मुख्य समस्या भनेको चाहिँ हाम्रो चाहिँ आफ्नो भवन नहुनु। भवन नहुँदाखेरि हामीले अहिले स्वास्थ्य तालिम केन्द्रको 3 कोठामा हामीले चाहिँ सेवा दिनु परिरहेको छ। हामी अहिले 7 कर्मचारी छौँ, 7 कर्मचारीले चाहिँ 3 कोठामा चाहिँ सेवा दिइरहेका छौँ। यसमा अनि मुख्य समस्या भनेको हामीले पटकै काट्ने काम, जुन चाहिँ हाम्रो 24 दिनुपर्ने हुन्छ बिहान बेलुका, त्यो हामीले दिन सकिरहेको छैनौँ। कार्यालय समयभित्र हामी त्यो सेवा दिन्छौँ र कार्यालय समयभन्दा बाहिर त्यो सेवा दिन सकेका छैनौँ। अनि त्यसपछि हाम्रो सम्पूर्ण रासो चाहिँ ब्याङ्क मार्फत उठाउनु पर्ने हाम्रो कानुनी बाध्यता नै छ। तर यति हुँदा हुँदै पनि ब्याङ्कहरू काउन्टर खोल्छौँ भन्दै आउँदा पनि हामीले चाहिँ आफ्नो भवन नभएको कारणले उनीहरूलाई काउन्टर खोल्ने ठाउँ दिन सकिरहेका छैनौँ। यो हुँदा हामीले राजस्व आफै उठाएर बेङ्गलोर जम्मा गर्नुपर्ने छ। यातायात व्यवस्था कार्यालयबाट प्रदान हुने सबै किसिमका सेवा उपलब्ध गराउने भनिए पनि कार्यालयले ट्रायल लिने र सवारी चालक अनुमति पत्र प्रदान गर्ने जस्ता मुख्य कामको जिम्मेवारी अहिलेसम्म पाएको छैन। त्यस्तै प्रदूषण जाँचका लागि कार्यालयसँग उपकरण नै छैन। कार्यालय अन्तर्गतका विभिन्न शाखाले साँगुरा 3 सेवा प्रदान गर्नुपर्ने अवस्था छ। बैङ्क टाढा भएकाले ब्याङ्कको सेवा यातायात कार्यालयले नै प्रदान गर्नुपर्ने अवस्था पनि रहेको छ। कार्यालय स्थापना भएपछि सेवा प्रवाह नहुँदा सेवाग्राही पहिले चाहिँ तराई छर्न बाध्य रहेका छन्। पूर्ण रूपमा सेवा उपलब्ध नगराइने हो भने कार्यालय स्थापना गर्नुको अर्थ नरहने सेवाग्राहीहरूको गुनासो छ।